प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा छ भन्ने छ। यस्तो छ, यो मान्छेले त्यही भनेर भन्छन् यो सतीले सरापेको देश हो भन्छन् नि, होइन? भीमसेन थापाहरू जस्तो राम्रो काम गर्ने मान्छेहरू सेरिएर मर्नुपर्ने यो देश भनेर जो भनिन्छ नि, यस्तो राम्रो काम गर्ने सरकार जहिले सङ्कटमा हुन्छ त्यो व्यक्ति जहिले डेन्जर जोनमा नै हुन्छ। सरकारबाट हटाइदिनुपर्छ, ढालिदिनुपर्छ भनेर सत्तो सराप गर्ने र यो सरकार गएदेखि यो सबै फाइलहरू बन्द हुन्थ्यो भनेर कामना गर्नेहरूको पनि कमी त छैन। एउटा सामान्य व्यक्तिको हकमा पनि तपाईको थेगी नसक्ने प्रकृतिको दबाव चाहिँ आउँथ्यो। ठिकलाई ठिक, बेठिकलाई बेठिक, अपराधलाई राजनीतिबाट अलग्याउने र राजनीतिलाई अपराधीकरण हुनबाट नदिने, यो दुईटा कुराबाट जोगिनुपर्छ भनेर राज्यले भन्यो भने त आखिर नेपाल प्रहरीले त आफ्नै आइजिपीलाई छानबिन गर्ने प्रहरीले जसलाई पनि छानबिन गर्न सक्दो रहेछ नि त। कुनै पनि मुलुकले आफ्नो नागरिकको चाहिने सुरक्षा र राष्ट्रहितको सवालमा कसैसँग पनि सम्झौता गर्दैन। हुँदा मान्छे पासपोर्ट बनाउन लाइनमा जाँदा समेत कसैलाई चिया खुवाएर, कसैलाई नास्ता खुवाएर, कसैलाई बेलुकाको पार्टीको कमिटमेन्ट गरेर मात्रै उसले पासपोर्ट बनाउने, एउटा नेपाल नागरिकको हिसाबले उसले पाउने अधिकार पनि उसले त्यति गरेर मात्रै प्राप्त गर्छ। नागरिक त बनाउँदा पनि त्यस्तै थियो। आक्रोश होला, अनुमान लगाउनु भएको छ। तपाईँको कुर्सी जाओस् त्यो अर्को कुरा हो, तर तपाईँले यो निराशाको बिचमा जुन एउटा आशाको दियो बाल्न खोज्नु भएको छ नि, यो कुरामा तपाईँ उभिनु पर्यो। र हो यो साँचो कुरा हो, यो विषय उभिने चान्चुने कुरा छैन। या त्यो कङ्ग्रेचुलेसनको मिनिङ चाहिँ आई विल सो यु भन्ने हो, त्यो आशय बुझ्न सकिन्छ। त्यो आक्रोश व्यक्त गर्न हुन्थेन उहाँले, किनभने भिआइपीहरू खोरमा भनेर पनि भनिएको छ, होइन? जो अपराध गर्छ ऊ चाहिँ भिआइपी हिजोसम्म हुनुहुन्थ्यो होला, तर अभियुक्त भइसकेपछि अझै हामी भिआइपी भनिराखेका छौँ। युवाहरूलाई रोजगारमा लगाऊ, युवाहरूलाई उत्पादनमा लगाऊ, युवाहरूलाई विश्वास गरौँ, युवाहरूलाई लगानी गरौँ। हेर्नु न, विगतको सरकारले के भन्यो? हामीले कारवाही गरेको व्यक्ति त्यही विशिष्ट महानुभावहरू जो चिफ गेस्ट भएर गएर बस्नु भएको छ उहाँको छेउमा चाहिँ नि उपर खुट्टी लाएर बस्या छ। कारवाही गर्ने प्रहरी सतर्कमा यहाँ तल उभिया छ। त्यसबाट तपाईँले कुन मनोबलका साथ चाहिँ नि के अरे यो जेन्युन चाहिँ नि सर्भिस डेलिभरी होला भन्ने तपाईँले अपेक्षा गर्नुहुन्छ? ल यो काम गर है भनेर नेतृत्वबाट ग्रिन सिग्नल नमिल्दाका, दबाब आउँदाका कारणले प्रहरीको छवि यस्तो बन्न गएको। तपाईँ मुहानबाट चाहिँ नि फोहोर पानी आएको छ, तल चाहिँ नि तपाईँको उसमा तपाईँले सफा पानीको अपेक्षा गरेर हुन्छ? अख्तियारको दुरुपयोग गर्ने अथवा भ्रष्टाचारसँग जोडिएको कोही व्यक्तिलाई उम्काउने मनसायले 5 वर्ष ल्याएको भने चाहिँ यो गलत छ। विराटनगर भन्सारबाट चाहिँ नि छुटेका गाडीहरू, विराटनगर भन्सारमा चाहिँ नि चेक जाँच भएर काठमाडौँको लागि छुटेका गाडीहरू बिचको कुनै पनि युनिटले चेक नगर्नु, त्यसको अर्थ के? मेरो नागरिकता म छोड्न तयार छु, म बेचिन तयार छु, तर मलाई कसैले किनिदियोस् या बेचिदियोस् भन्ने अवस्थामा नागरिक पुर्याउने नेतृत्व सधैँभरि सजग हुनु पर्थ्यो कि पर्दैन थियो? नमस्कार, कार्यक्रम माउन्टेन बहसमा यहाँलाई स्वागत छ। अहिले देशभर भ्रष्टाचारको विषयमा जनस्तरदेखि राजनीतिक नेतृत्वसम्म र हरेक क्षेत्रमा अब भ्रष्टाचारलाई निर्मूल पार्ने गरी कसरी हुन्छ जनदबाव सिर्जना गर्नु पर्यो र राज्य संरचनामा बसेकाहरूले भ्रष्टाचार जन्य गतिविधि गर्नु हुँदैन भन्ने विषयमा बहस एउटा सतहमा आएको छ। विशेष गरी 875 जना नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने जुन एउटा भ्रष्टाचार जन्य अर्थात् मानव बेचबिखन जस्तो अपराध र त्यसमा पनि भ्रष्टाचार भएको जुन खुल्ना आयो, यसले नेपाली समाजमा मात्रै हलचल ल्याएको छैन, अन्तर्राष्ट्रिय स्तरमा नै नेपालको बेइज्जत भएको छ र नेपाल राष्ट्रको जुन छवि थियो त्यो छवि पनि ध्वस्त पार्ने काम भइराखेको छ। यसले गर्दाखेरि विश्वभर छरिएर रहेका नेपालीहरूले सरकारमा बसेर भ्रष्टाचार गर्नेहरूका कारण अर्थात् सत्ताको आडमा भ्रष्टाचार गर्नेहरूका कारण शिर झुकाउनु परेको अवस्था छ। अब नेपालले के गर्छ नक्कली भुटानी शरणार्थी प्रकरणमा भन्ने विषय नेपालको मात्रै रहेको छैन, यसमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले समेत चासो दिइसकेको अवस्था छ। त्यसकारणले कमसे कम अहिलेको लागि अन्तर्राष्ट्रिय स्तरमा अझै अलिकति इज्जत जोगाउन भए पनि यो विषयलाई छानबिन गरेर निष्पक्ष ढङ्गले टुङ्गोमा पुर्याउनु पर्छ भन्नेमा सबैको चासो रहेको अवस्थामा
दलहरूले बैठक बसालिराखेका छन्, छलफल गरिराखेका छन् कि जो आरोपित छन् राजनीतिक दलहरूबाट कारबाही गर्ने कि नगर्ने भन्ने, जबकि संविधानले कस्तो अपराधको दोषीलाई कस्तो कानुनले कसरी सजाय गर्छ भन्ने कुरा स्पष्ट किटान गरिसकेको अवस्थामा दलहरूले कारबाही गर्ने कि नगर्ने भनेर बैठक बस्नु, छलफल गर्नुको कुनै पनि औचित्य छैन। राष्ट्रिय स्तरमै र अन्तर्राष्ट्रिय स्तरमै नेपालको अवस्था, नेपालको छविमाथि दाग लागेको अवस्थामा सबै दलहरूले सहयोग गर्नुपर्ने, कानुनलाई, प्रहरी प्रशासनलाई सहयोग गर्नुपर्ने बेला अझै राजनीतिक दबाव बढ्दै गइराखेको छ र यो घटनालाई सामसुम पार्नका लागि प्रयासहरू पनि आन्तरिक रूपमा जारी रहेका छन्। त्यसकारणले किन पटक पटक भ्रष्टाचारको फाइलहरू खोल्ने बेला राजनीतिक दलहरू सक्रिय हुन्छन् भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा अनेरा सोभि क्रान्तिकारीका पूर्व अध्यक्ष रञ्जित तामाङ र पूर्व डिआइजी केशव अधिकारी। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। मैले अधिकारीज्यूबाट नै प्रश्न, अहिले प्रहरी प्रशासनमाथि दबाव पर्छ कि भन्ने व्यापक जनचासो छ। दबाव पर्ने गरेको विषयमा पर्ला कि नपर्ला भनेर तपाईँको अनुमान के हुन सक्छ अहिलेको अवस्थाले? नेपाल प्रहरीको वैधानिक स्थापना कालदेखि अहिलेसम्मको इतिहास हेर्ने हो भने, कुनै पनि मुद्दाको अनुसन्धान गरेको इतिहास हेर्ने हो भने यो कालखण्ड नेपाल प्रहरीको लागि अभूतपूर्व चाहिँ अवसरको रूपमा आएको मैले पाएको छु। हजुर, तपाईले भन्नुभयो हस्तक्षेप। मैले 29 वर्ष नेपाल प्रहरीमा सेवा गरेँ र अधिकांश समय मैले अपराध अनुसन्धानको क्षेत्रमा फिल्डमा रहेर काम गरेँ। फिल्डमा रहँदाखेरि विभिन्न पार्टीबाट, दलहरूका जिम्मेवार व्यक्तिहरूबाट, हैन, अन्य क्षेत्रहरूबाट पनि, खालि पोलिटिकल फिल्डको मात्र कुरा गरिन, अन्य क्षेत्रबाट पनि प्रहरीलाई एउटा सामान्य व्यक्तिको हदमा पनि तपाईको थेगी नसक्ने प्रकृतिको दबाव चाहिँ आउँथ्यो। हजुर, त्यसमा केन्द्रले पनि लोकल व्यक्तिहरूलाई भरथेक चाहिँ नि गर्थ्यो। ल उहाँले भनेको काम चाहिँ नि गरिदिनु। यो अवस्थाबाट गुज्रिएको नेपाल प्रहरीले अहिले यो स्तरको नेताहरू, हिजो राज्य सञ्चालनमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेका, अहिले पनि दलका जिम्मेवार चाहिँ नि पदाधिकारीको रूपमा रहेका व्यक्तिहरूको विरुद्धमा जुन मुद्दा चाहिँ नि चल्या छ, अहिले फौजदारी अभियोगमा मुद्दा चाहिँ नि चल्या छ, यो मुद्दामा चाहिँ नि अहिले सरकारको तर्फबाट जुन अभिव्यक्ति आएको छ, चाहे प्राइम मिनिस्टरको लेभलबाट, चाहे चाहिँ नि गृहमन्त्रीजीको लेभलबाट, चाहे अन्य पार्टीका पनि व्यक्तिहरूको लेभलबाट जुन आएको छ, हामीले पनि यो मुद्दालाई सघाउँदैछौँ है। इभन जुन पार्टीको पदाधिकारी पर्नु भएको छ यो उसमा केसमा, उहाँहरूबाट पनि जुन प्रकारको एकता प्रदर्शन गरिएको देखिएको छ हिजोबाट है। अस्तिसम्म त अलिकति शङ्काको घेरामा पनि भयो, किन बाक्लो भेटघाट उहाँहरूको बिचमा भयो। हुन त त्यो बेलामा कुरा पनि अन्य विषयसँग सम्बन्धित छ यो भेटघाट है भन्ने कुरा पनि आयो, जस त्यो बेलामा संशय चाहिँ नि लाग्यो नि। किनभने हिजोका दिनहरूमा पनि त्यो दृश्य को चाहिँ टुलु हेरेर साक्षी भएका नागरिकले शङ्का गर्नु त स्वाभाविक हो। तर अहिले अप्रत्याशित यो चाहिँ ठुलो संयोग पनि भन्नु पर्यो, नेपाल प्रहरीको लागि अवसर पनि हो। राज्य सञ्चालकज्यूहरूबाट यो चाहिँ अनुसन्धानलाई तपाईको के अरे सही ढङ्गबाट, सकारात्मक ढङ्गबाट हैन, न्यायको चाहिँ किराना लाउने सवालमा जुन अहिले चाहिँ नि अभिव्यक्तिहरू आइरहेको छ र व्यक्तिगत रूपमा पनि अनुसन्धान अधिकृतहरूलाई चाहिँ नि बीचमा चाहिँ नि हैन अनुसन्धानको प्रगति विवरण हामीले के गर्नुपर्छ भन्ने जस्ता जुन चाहिँ नि वातावरण अहिले चाहिँ नि देखिएको छ, यो चाहिँ नि धेरै राम्रो चाहिँ संकेत। अनुसन्धान एउटा लयमै छ, अहिले लयमा छ। अहिले चाहिँ नि अब हेर्नुस् है, मन्जुजीले भनिहाल्यो, म भनिहालौँ, यो के भन्दाखेरि कुनै पनि मुलुकले आफ्नो देशको नागरिकको सुरक्षा र हितलाई चाहिँ नि पहिलो प्राथमिकतामा राख्छ हैन। अझ 9/11 को घटनापछि त तपाईको अमेरिकाले, अन्य देश पनि, अमेरिका अझ त्यो सवालमा पीडित छ नि हैन, अमेरिकाले इन्डिभिजुअल माथि चाहिँ नि टेक्निकली चाहिँ नि निगरानी, बायोमेट्रिक को पनि चाहिँ नि
यत्रतत्र प्रयोग गरेर चाहिँ निगरानी गरिरहेको चाहिँ अवस्था छ। त्यसले गर्दा 1 लाख शरणार्थी त उसले आफैले बोक्या छ भार। 1 लाख कति 20-25 हजार यहाँबाट गएको हो होइन, 3-4 युरोपेली देशले लगे तापनि 1 लाखको भार त उसले बोक्या छ। किनभने नेपाल हाम्रो चाहिँ नि के अरे राम्रो के अरे हामी नेपालको र हाम्रो चाहिँ नि सम्बन्ध राम्रो छ होइन। नेपाल विकासोन्मुख देश भएको हुँदाले यत्रो चाहिँ नि 1 लाखको शरणार्थी ठेक्न सक्दैन भनेर लिएर गएको छ नि त होइन। अब अहिले उहाँहरू पनि संशयको घेरामा हुनुहुन्छ। यो व्यक्तिहरूको बारेमा साँच्चीकै फेरि चाहिँ नि रिथिङ्क चाहिँ नि गर्ने हो भन्ने कुरा त त्यहाँ पनि गर्न पनि सक्छ। अब गर्न पनि सक्छ, किनभने कुनै पनि मुलुकले आफ्नो नागरिकको चाहिँ नि सुरक्षा र राष्ट्रहितको सवालमा कसैसँग पनि सम्झौता गर्दैन। तर हाम्रो मुलुक त्यसमा नपर्ने रहेछ भन्ने चाहिँ हामीले पनि देख्यौँ। फेरि यसमा कुरा गरौँला। मैले तामाङज्यूलाई के सोध्न चाहेँ भने जस्तो उहाँले भन्नुभयो नि नेपाल प्रहरीलाई युगदेखि अहिलेसम्म एउटा सर्वोत्कृष्ट अवसर प्राप्त भएको छ, यसमा अनुसन्धान लयमै छ र त्यसरी नै अगाडि बढ्नुपर्छ भने जस्तै माओवादीलाई पनि माओवादीप्रति स्वयं माओवादीकै कैयन गुनासाहरू छन्। शान्ति प्रक्रियामा गइसकेपछि यो हुनु पर्थ्यो त्यो हुनु पर्थ्यो भन्ने, तर माओवादीलाई पनि एउटा ठुलो अवसर प्राप्त भएको छ। प्रधानमन्त्री माओवादीकै, गृहमन्त्री माओवादीकै। त्यसकारणले एउटा आशंका के छ कि सत्ता बचाउने डरले अर्थात् पद बचाउने डरले माओवादीले यसमा कहीँ सम्झौता गर्ला कि भन्नेमा यो आशंकाको विषयमा अस्ति भर्खर प्रधानमन्त्रीले पनि बोल्नु भएको थियो। माओवादी बरु सरकार छोड्नै तयार छ। किन धरातल हामी संयुक्त एउटा गठबन्धनमा बसेका छौँ, त्यसैले गर्दाखेरि माओवादी आफै जम्मा 32 सिट भएको हुनाले मानिसहरूले यो आशंका गर्छन्। कतिपय चाहिँ माओवादीले धेरै चुरीफुरी गरेको हुनाले जसले काँधमा बोकिरहेको छ उसले काँध छोडिदिन्छ भनेर सामान्य अनुमान लाउने कुरा स्वाभाविक हो। करिब 2/3 सरकार त धेरै नटिकेको बेलामा यो विभिन्न 5-7 वटा 10 दलीय गठबन्धनको भविष्य त्यति टाढा जाला जस्तो सामान्य मान्छेले अनुमान गर्ने कुरा साँचो हो। तर अस्ति भर्खरै प्रधानमन्त्रीले भन्नुभयो यस शीर्षकमा चाहिँ यो सरकारले खुट्टा कमाउँदैन, ब्याक हुँदैन। र अस्ति पनि उहाँले स्टेटमेन्ट पनि दिनुभयो कि दोषी कोही उम्किँदैन, निर्दोष कोही पर्दैन। र यो मामलामा मैले अरू थप्ने कुरा के छ भने आम जनतामा एउटा निराशा थियो कि हाम्रो चाहिँ भ्रष्टाचारको मामलामा देश एकपछि अर्को गर्दै फसिरहेको छ। ठुल्ठुला नेताहरू संलग्न छन्। तपाईँले अघि पूर्व डिआइजी साहबले पनि भन्नुभयो, तपाईँ हेर्नु न नेपाल प्रहरीकै आइजिपीहरू भ्रष्टाचार काण्डमा मोचिनुपर्ने। अझ त्यो पनि छोडिदिनुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान जसले भ्रष्टाचारको निवारण गर्ने नियन्त्रण गर्ने निकाय हो, उहाँको प्रमुखकै मनपरी दादागिरी भएर चाहिँ उहाँ चाहिँ महाभियोग लगाएर हटाउनु पर्ने। राजनीतिक नेताहरू ठाउँमा बसेका कोही पनि त्यो चाहिँ हिजो हामीहरूले भन्थ्यौँ नि ठुलालाई चयन सानालाई ऐन भन्थ्यौँ नि, यस्तो स्थिति भइसकेको थियो। यसले आम जनतामा निराशा छाइसकेको थियो। तर कस्तो हुँदो रहेछ भने सरकारले मात्रै एउटा चाहिँ राजनीतिक हिसाबले ठिकलाई ठिक बेठिकलाई बेठिक, अपराधलाई राजनीतिबाट अलग्याउने र राजनीतिलाई अपराधीकरण हुनबाट नदिने, यो दुईटा कुराबाट जोगिनुपर्छ भनेर राज्यले भन्यो भने त आखिर नेपाल प्रहरीले त आफ्नै आइजिपीलाई छानबिन गर्ने प्रहरीले जसलाई पनि छानबिन गर्न सक्दो रहेछ नि त। आज हेर्नु न तपाईँ जुन प्रकारको स्थिति भएको छ नि। तर यो चाहिँ कस्तो हो भने जस्तो अहिले सङ्गठित अपराधको ठगीको रूपमा यो जो छानबिन भइरहेछ, यो चाहिँ यो सरकारको प्राथमिकताको हिसाबले होइन कि पीडित जनताहरूले अहिले यो मतलब भित्रभित्र सरकारले योजनाबद्ध रूपमा यो फाइल खोलेर यो घटना बाहिर आएको होइन। तर कस्तो भने सरकार चाहिँ यो जवाफदेही र उत्तरदायी सरकार भएको र सबै पार्टीले नारा लगाउँदाखेरि सुशासनको नारा लगाएको, हाम्रो आजको विकासको आजको समृद्धिको सबभन्दा ठुलो चुनौती भनेको चाहिँ भ्रष्टाचार हो, व्यथिति हो, अनियमितता हो, ठगी हो, अपराध हो र ती कुराहरूलाई कानुनको दायरामा ल्याउन नसक्नु हाम्रो समस्या हो। जसको कारणले गर्दाखेरि आज चाहिँ हरेक मान्छेमा निराशा छ भन्ने प्रकारको सबैको बुझायो। किन एउटा मान्छे मालपोतमा जान्छ, त्यहाँ पनि पैसा नखाई काम गर्दैन, मान्छे मालपोतमा जाँदा निराश भएर फर्किन्छ। मालपोतमा त खान्छ नै, जहाँ कर तिर्न जान्छ कर कार्यालयमा म आउँदैछु जस्तो मान्छे चाहिँ लाइसेन्स बनाउन गयो, मान्छे त्यहाँ ठगिन्छ हैन। मान्छे अरू कुनै तपाईँले भने जस्तो विभिन्न करदेखि लिएर हरेक ठाउँमा गयो, हरेक ठाउँमा पैसा नखुवाई भ्रष्टाचार नगरी अनियमित ढङ्गबाट चाहिँ काम नगरिकन कोही मान्छेको काम हुँदैन। हुँदा मान्छे पासपोर्ट बनाउन लाइनमा जाँदा समेत कसैलाई चिया खुवाएर, कसैलाई नास्ता खुवाएर, कसैलाई
बेलुकाको पार्टीको कमिटमेन्ट गरेर मात्रै उसले पासवर्ड बनाउने एउटा नेपाल नागरिकको हिसाबले उसले पाउने अधिकार पनि उसले त्यति गरेर मात्रै प्राप्त गर्छ। नागरिकता बनाउँदा पनि त्यस्तै थियो। आक्रोश होला अनुमान लगाउनु भएको छ। त्यसैले आज जे छ नि जस्तै हिजो माओवादीप्रति, हिजो प्रचण्डप्रति, हिजोको राज्य संयन्त्र सरकारहरूप्रति, हिजोका विभिन्न गृहमन्त्रीहरूप्रति, नेताहरू ठुल्ठुला मान्छेहरूप्रति मान्छेको जुन आक्रोश थियो नि, तर आज यो पीडितहरूले गरेको निवेदनको आधारबाट नेपाल प्रहरीले छानबिन गर्ने र सरकारले यसमा ल निर्धक्कपूर्वक जानुहोस्, कहाँसम्मको पहरो तानिन्छ त्यो कुरामा सरकार उभिन्छ। नेपाल प्रहरीलाई दबाब, राजनीतिक दबाब दिँदैन, नेपाल प्रहरीलाई अप्ठ्यारो पार्दैन। लाग्नुहोस् भन्न त आखिर त आम जनतामा हेर्नु न खुसी, म हरेक ठाउँमा देख्छु कि अब त्यो पर्छ कि पर्दैन भने मान्छे हिसाब गरेर बसेका छन्। त्यो धेरै बालुवाटार कुदिरहेको हुन्थ्यो, त्यो नेतासँग कुदिरहेको हुन्थ्यो, त्यसले बढी चोरीफोरी गरेको थियो, त्यो पकाडिन्छ कि पकाडिन। आज आम मान्छेमा कस्तो आयो भने अब त मान्छेले नै पकाडेर चाहिँ यो भ्रष्टाचारी हो, यो ठगी गर्ने हो, यो सङ्गठित अपराधमा संलग्न छ, यसले मलाई मलेसिया लग्छु भनेर पैसा खाइदिएको छ, यसले मलाई चाहिँ अमेरिका नक्कली शरणार्थी त कुरा छोड्नुहोस्। अब यस्तो कोरिया लग्छु भनेर इटहरी झापातिर पुर्याएको हेर्नु त, अझ हिजो अस्ति हेर्नुहोस् त, यस्तो प्रकारको व्यथिति, कानुन नभए जस्तो, राज्य नभए जस्तो, जनता निरीह हुनुपर्ने, प्रहरी प्रशासन कसैको दबावमा हात बाँधिएर बस्नुपर्ने यस्तो स्थितिमा अहिले यो जे काम भइरहेको छ नि, यसले तपाईँ सामाजिक सञ्जालदेखि लिएर आम मानिसको पनि म क्रिया प्रतिक्रिया सुनिरहेको छु। यो राम्रो कुरा हो र यो राम्रो कुरामा हाम्रो पनि सरकारलाई के सुझाव छ भने तपाईँको कुर्सी जाओस् त्यो अर्को कुरा हो, तर तपाईँले यो निराशाको बिचमा जुन एउटा आशाको दियो बाल्न खोज्नु भएको छ नि, यो कुरामा तपाईँ उभिनु पर्यो। र हो यो साँचो कुरा हो, यो विषय उभिने चान्चुने कुरा छैन। एउटा 32 सिटको पार्टी उभिने चान्चुने कुरा एउटा राज्य संयन्त्रलाई, एउटा प्राइम मिनिस्टरलाई, एउटा होम मिनिस्टरलाई त्यो तपाईले सुरुमै भन्नुभयो जस्तो नि, प्रक्रिया अनुसार दोषी छन् भने सजायको लागि प्रक्रियामा लैजाने त्यो तपाईले सुरु नै भने जस्तो हाम्रो संविधानले नै बहुमतको सरकार बनाउने भन्ने भएको हुनाले बहुमत पुर्याउनको लागि यो चाहिँ भ्यागुताको धारनी जस्तो गर्नु परेको छ। 10 वटा चाहिँ हैन पार्टीहरू जोड्नु परेको छ भनेपछि यो पनि त आफ्नो छ नि। तर त्यसो हुँदाखेरि सरकारको लोभ गर्ने कि यो एजेन्डा र मुद्दामा खरो उत्रिएर कुर्सी गए जान्छ तर जनताको पक्षमा काम गर्ने यसमा ब्याक हुनु हुन्न र यसमा कस्तो छ ब्याक हुनु हुँदैन र यो चाहिँ अब कस्तो यो भ्रष्टाचारको पक्षमा कि विपक्षमा भन्ने कुरामा आज म के देखिरहेको छु भने हरेक घर आज विभाजित भएको छ। यो भ्रष्टाचारी यो त भ्रष्टाचारी त नभनौँ, सङ्गठित अपराध वा ठगीहरुलाई ह्युमन ट्राफिकिङ भित्र पर्यो, मानव बेचबिखन अन्तर्गत पर्यो। यो कारबाही गर्नु ठिक थियो कि बेठिक थियो, भ्रष्टाचारको मुद्दा उठाउनु ठिक थियो कि बेठिक थियो भन्ने कुरामा घर विभाजित छ। आज समाज फरक ठाउँमा उभिएर बहस गरिरहेको छ, आज संसदभित्र बहस छ, आज सिङ्गो देशमा बहस छ र यो कुरा चाहिँ आज हाम्रो चाहिँ सुशासनको समृद्धिको चुनौती सबभन्दा ठुलो अनियमितता, यस प्रकारको अपराध र भ्रष्टाचार भएको हुनाले यो मुद्दामा यो लडाइँमा हामी सबै साथले साथ दिएर यसमा जित्यौँ भने मात्रै एउटा नयाँ आधार बन्न सक्छ। त्यस अर्थमा यो सरकारले खुट्टा, मेरो बुझाइमा म पार्टीको केन्द्रीय सदस्य म भर्खरै प्रधानमन्त्रीलाई पनि भेटेको, उहाँको पनि चाहिँ साइकोलोजी हेर्दाखेरि बरु यो सरकार जाओस्, उहाँ छोड्न राजीनामा दिएर हिँड्न तयार हुनुहुन्छ। यो प्रश्न एकछिन पछि गर्नेवाला थियो, तपाईँले धेरै पटक यहाँले फेरि जोड्छु म, सरकार गए जाओस् भन्ने गरिराख्नु भएको छ नि, सुन्नमा आएको अब अनुमान लगाउन सकिने र भित्री रूपमा यो सरकारको आयु निकै कम छ भन्ने पनि सुनिन थालेको छ। आयु नै कम छ त एउटा जाते जाते भन्छन् नि, एउटा राम्रो निर्णय, एउटा राम्रो यसलाई एउटा टुङ्गोमा पुर्याइदिँदा के हुन्छ? अनि त्यस्तो पनि होइन, यो सरकारको प्राथमिकता चाहिँ अहिले अरू नै थियो, खास गरी जस्तो कि एउटा निराशा छ, त्यसको निम्ति सँगसँगै त्यो निराशाको सँगसँगै त्यसलाई आशामा बदल्ने एउटा कुरा भयो। सँगसँगै आर्थिक हिसाबले हामी चाहिँ अलि पोस्ट कोभिड एक प्रकारले आर्थिक स्थितिमा पनि हामी अलिक गाह्रै ठाउँमा छौँ होइन। अब सूचाङ्कहरूले अरू हिसाबले विश्लेषकहरूले पनि राम्रो छैन भनिराख्नु भएको छ। त्यो कुरामा व्यवसायीहरूलाई विश्वासमा लिएर जनतामा आर्थिक हिसाबले आशा देखाउनु त्यसको लागि त पहिलो प्राथमिकताको भनेको भ्रष्टाचार नै कम गर्नुपर्ने बिस्तारै। तर होइन, भ्रष्टाचारको विरुद्धमा निर्ममतापूर्वक सुशासनको कुरा उठाएर जाने कुरा छँदैछ। सँगसँगै विकास र समृद्धिको कुरालाई हेर्दाखेरि राज्य प्रशासन चल्नको लागि फेरि आन्तरिक उत्पादनमा, राष्ट्रिय उत्पादनमा पनि जोड गर्ने, अनि त्यस पछाडि गएर चाहिँ अहिलेको आर्थिक तरलतालाई पनि न्यूनीकरण गर्नुपर्ने, व्यवसायीहरूलाई पनि विश्वासमा लिएर लगानी गर्ने, उत्पादनमा जोडिने वातावरण बनाउनु पर्ने, आम जनतालाई पनि निर्धक्कपूर्वक लगानी गरेर आर्थिक गतिविधिमा भाग लिनको लागि भन्नुपर्ने। अनि सँगसँगै तपाईँ हेर्नुभयो शिक्षाको स्थिति उस्तै छ, स्वास्थ्यको स्थिति उस्तै छ, रोजगारको हामीले अवसर तयार गर्नुपर्ने छ। यत्रो धेरै बेरोजगारी हाम्रो सबभन्दा ठुलो चुनौती जस्तो भएको छ। हामीसँग त शैक्षिक बेरोजगारको सङ्ख्या नै ठुलो भयो भन्दा सरकारका प्राथमिकताहरू अरू थिए, तर त्यो
बढ्दै जाने क्रममा चाहिँ जसरी यो चाहिँ पीडितहरूको तर्फबाट राज्य संयन्त्रकै दुरुपयोग गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत देशको चाहिँ गलत सन्देश दिने गरी जे गतिविधि भयो यो आइसके पछाडि चाहिँ अहिले यो राज्यको प्राथमिकताको कुराले राज्यले योजनाबद्ध जाते जाते यो गरौँ भनेर गरेको भन्दा पनि पीडितहरूले चाहिँ यो सरकारले अथवा यो बेलामा नै नेपाल प्रहरी अथवा कानुन समक्ष न्याय मागेको हुनाले भए पनि पीडितहरूले उजुरी गरे न्याय मागेको हुनाले र त्यो विषयमा छानबिन गर्दाखेरि यो राज्य संयन्त्रको समेत दुरुपयोग गरेर राज्य संयन्त्रको समेत दुरुपयोग गरेर असाध्यै ठुलो ठगी र असाध्यै ठुलो बेइमानी गरेको हिसाबले राज्यले चाहिँ यो जनतालाई तपाईले भन्नु भने अघि संख्या 429 अथवा अहिले त 800 कति पुगिसक्यो 875 अहिले त कति दाबी गर्नेहरू अझै भन्दिने भने अझै त्यो ठुलो बढ्दै पनि जाला कतिपय लुकिरहेका भागिरहेका भन्न अप्ठ्यारो मानेका पनि होलान् हैन त्यसो हुँदाखेरि यत्रो मान्छेहरुलाई तपाई हेर्नु न 50 लाखसम्म 10 लाख 5 लाख 10 लाख त्यो हिसाबमा हेर्दा यो जाते जाते भन्दा पनि यो आते आते यसलाई हल पनि गर्दै जाने र राज्य आफ्नो प्राथमिकताको बाटोमा पनि जाने भन्ने नै हो यसमा र तपाईले अस्थायी सरकारको कुरा गर्दा चाहिँ गठबन्धन बनाउँदा नै हामीले यो चाहिँ 5 वर्ष मध्येमा 2 वर्ष प्रचण्ड प्रधानमन्त्री हुने त्यसपछि शेरबहादुर चुनावको बेलामा 1 वर्ष वातावरण हुने भन्ने लगभग सहमति भएको हुनाले अब यसलाई तपाईले कसरी भन्नुहुन्छ त्यसो हुँदाखेरि समय अवधि लिएर आएको सरकार पनि फेरि म तपाईलाई पुरै प्रश्न गर्ने छु अहिले चाहिँ मैले यहाँलाई अधिकारीज्यूलाई के जोड्न चाहे भने बालकृष्ण खाँडले टेकुका एसपीलाई पक्राउ गरेर लगिसकेपछि कंग्रेचुलेसन भनेर एउटा ओड भन्नुभयो भन्ने चर्चा छ त्यसपछि उहाँको बडुवामा चाहिँ अवरोध भएको थियो कि भन्ने प्रसंग आफैले भित्रबाट झिक्नु भयो भन्ने अब समय यति बलवान हुँदो रहेछ कि 29 वर्ष प्रहरी संगठनमा बिताइसकेपछि गृहमन्त्रीको पोजिसन के हुन्छ यहाँलाई राम्रोसँग थाहा छ गृहमन्त्रीको पदबाट बाहिर आएको छोटो समयमै उहाँले हत्कडी लगाएर अहिले प्रहरी खोरभित्र बस्नुपर्ने अवस्था आएको छ यदि प्रहरी बलियो भइदिने हो भने जहिले पनि अधिकारीहरूले टाउको तल गरेरै बस्नुपर्ने अवस्था आउँछ त आउँदैन या त्यो कंग्रेचुलेसनको मिनिङ चाहिँ आई विल शो यु भन्ने हो त्यो आशय बुझ्न सकिन्छ त्यो आक्रोश व्यक्त गर्न हुन्थेन उहाँले किनभने अन्तर्राष्ट्रिय कानुन को चाहिँ नि तपाई अध्ययन गर्नुस् अथवा कुनै पनि देशको प्रचलित चाहिँ नि कानुनले कुनै पनि विशिष्ट महानुभावहरूलाई चिन्दैन कुन अर्थमा चिन्दैन भन्दाखेरि संविधानले त विशिष्ट महानुभावहरू यो हो भनेर परिकल्पना गरेछ नि प्रोटोकल त उहाँहरुको निर्धारण गरेछ नि तर कुनै पनि क्राइम को जब कुरा आउँछ त्यो क्राइममा यदि कोही पोलिटिकल क्षेत्रसँगको महानुभाव होस् अथवा चाहिँ प्रशासनिक क्षेत्रको महानुभाव होस् कुनै अन्यत्र क्षेत्रका चाहिँ विशिष्ट व्यक्तिहरू हुन् तिनीहरूको चाहिँ संलग्नता छ भने उहाँलाई कानुनले चिन्दैन अर्को कुरो फौजदारी न्याय प्रणालीको 3टा तपाईको कम्पोनेन्ट महत्त्वपूर्ण कम्पोनेन्ट तपाईको नेपाल प्रहरी जसले मुद्दाको तहकीकात गर्छ दोस्रो सरकारी वकिल जसले अभियोग लाउँछ तेस्रो चाहिँ न्यायालय जसले मुद्दाको किनारा गर्छ हैन यो फौजदारी न्याय प्रणालीको 3टा महत्त्वपूर्ण कम्पोनेन्टले पनि कुनै पनि विशिष्ट महानुभावलाई चिन्दैन सर्वसाधारणदेखि विशिष्ट महानुभावलाई चिन्दैन र अनुसन्धानको दायरा भित्र कुनै पनि व्यक्तिको चाहिँ प्रवेशको चाहिँ आग्रह पनि गर्दैन प्रवेश चाहिँ उहाँहरुको लागि त्यो क्षेत्रभित्र प्रवेश पनि हुँदैन अर्को चर्चा पनि चलेको छ यदि अपराध को अभियोग लागिसकेको अवस्थामा सबै समान हुन् भने अहिले नै बहालवाला सचिव पनि अहिले थुनामा हुनुहुन्छ अनुसन्धानको क्रममा टेकनारायण पाण्डे उहाँ र एकजना नेताको गोप्य रूपमा भेट गरायो नेपाल प्रहरीले भन्ने चर्चा छ यदि यो हो भने यो त चिन्यो नि त त्यसो भए त सर्वसाधारण नागरिकले कुन चाहिँ नेताको अहिले आर्जु राणाको भेट भयो भन्ने चर्चा चलेको छ हैन समग्रमा हिरासतमै रहेको अवस्था समग्रमा जसको जोसँग जुन परिस्थितिमा भेट भयो आखिर कारण त यही रहेछ नि त अहिले देखियो नि मानव तस्करी रहेछ नि त हैन मैले तपाईलाई मन्जुजीलाई सुरुमै भने नि कुनै पनि मुलुकले आफ्नो नागरिकलाई कति महत्त्व दिन्छ हामी विदेश जाँदा पनि हेरौँ न हामी नेपाली पासपोर्ट होल्डर अथवा कुनै पनि देशको चाहिँ पासपोर्ट होल्डर को लाइन हेर्नुस्
र त्यो देशका नागरिक जुन आफ्नो चाहिँ नि देशको धरतीमा पाइला टेक्छ उनीहरूको लाइन हेर्नुहोस्, हामीलाई इमिग्रेसन थ्रु चाहिँ नि क्लियरेन्स गर्दै जानु पर्यो मजा पनि र नागरिकको लाइनै अर्को हुन्छ। त्यो देशले ससम्मान नागरिकलाई स्वागत गर्छ, ल तिमी घुमेर आयो, सुरक्षित आयो, ल आऊ तिम्रो बाटो यो हो। यसरी चाहिँ नि डिफ्रेन्सिएट चाहिँ नि गर्छ के होइन बाहिर मुलुकमा नागरिकको। यहाँ त कस्तो भयो भन्दाखेरि चन्द्र शमशेरले दास प्रथाको उन्मूलन गरेको हामीले पढेका थियौँ विद्यार्थी कालमा। यहाँ त त्यसकै चाहिँ नि सिनारियो दिने जस्तो गरेर चाहिँ नि व्यक्तिलाई यो त किनबेचको त्यो बेला पनि त चाहिँ नि कमारीलाई चाहिँ किनबेच गरिन्थ्यो नि दासलाई होइन, हामीले अध्ययन गरे अनुसार। बरु हाम्रा किन्नु र बेच्नु दुइटै खराब हो, तर बरु हाम्रा त्यो बेलाका नेताहरूले त्यो बेलाका शासकहरूले किनेर चाहिँ ल्याउँथ्यो, अब बेच्न थाले। त्योभन्दा एक स्टेप अगाडि गयो अपराध राष्ट्रियताको हिसाबले, त त्योभन्दा यो खतरनाक हो नि। अब अर्को हेर्नुहोस् है, अर्को चाहिँ नि कस्तो भन्दाखेरि राष्ट्रको शिर निहुरिने अवस्था चाहिँ नि मैले के देख्छु भन्दाखेरि हिजो अस्ति यो 3-4 दिन अगाडिदेखि मैले विदेशी चाहिँ नि च्यानलहरू हेर्नुहोस् त, नेपालकै चाहिँ नि न्युज छ, यही चाहिँ नि मानव तस्करको न्युज, मानव तस्करको न्युज छ यो रिफ्युजी होइन। अब अहिले जब युक्रेनको युद्धले होइन मध्य पूर्वको युद्ध हेर्नुहोस्, अन्य अरब कन्ट्रीहरूको चाहिँ नि अपराइजिङ सिचुएसनहरू हेर्नुहोस् है, यी सम्पूर्ण कारणले गर्दा शरणार्थी समस्या अब यो आजबाट आउने डिकेडसम्म चाहिँ नि शरणार्थी समस्या ती राष्ट्रहरूको लागि ठुलो टाउको दुखाइको अवस्था छ। अब सोध्छन् अब नागरिकलाई लिएर जाँदा प्रायोरिटीमा के राख्छ? सुरक्षा सेक्युरिटी राख्छ। कुन व्यक्तिलाई हामीले चाहिँ शरणार्थीको रूपमा चाहिँ प्रवेश गर्दैछौँ त्यत्तिकै त अरबौं डलर चाहिँ खर्च गरेर मुलुकहरूले आफ्नो चाहिँ बोर्डरमा त्यत्रो चाहिँ नि वाल लाउँछन् नि, जुनसुकै मुलुकमा गएर हामी हेरौँ न, तपाईँ हामी सबै चाहिँ घुमेका छौँ होइन, त्यो त्यत्तिकै गए त होइन होला नि। आफ्नो राष्ट्रियता मेक्सिकोको वालको कुरा गर्नुभयो होला, त्यो अवस्था आयो होला र त्यत्रो वाल लाग्यो होला भन्ने कुरा यही अवस्थाले देखाउँछ। यही नै हो, आउने रहेछन् डिकेडसम्म त यसले त अझ यति ठुलो समस्याको रूपमा यो देखिनेवाला छ। किनभने अहिले चाहिँ नि अहिलेको विश्व राजनीतिलाई हेर्दाखेरि तत्काल चाहिँ नि यो अवस्थाले पटाक्षेप होला, समस्या समाधान होला भन्ने त देखिँदैन। त्यसले गर्दा जस्तो सुकै भिआइपीहरूले नेपालमा यो प्रकरणमा भेट चाहिँ नि गरे तापनि आखिर त्यसको चाहिँ नि अर्थ के रहेछ त भन्दा अहिले त सतहमा आएको छ होइन। तर मैले फेरि पनि तपाईँलाई दोहोऱ्याउन के चाहेँ भन्दाखेरि प्रहरीलाई अहिले यो अभूतपूर्व चाहिँ नि अवसर जुन जुरेको छ, यसमा प्रहरीले धेरै मेहनत चाहिँ नि गर्नुपर्ने अवस्था पनि छ। र अर्को कुरो प्रहरीले आफ्नो व्यवसायिक जस्तो उहाँले भन्नुभयो नि, सत्ता गए जाओस् प्रधानमन्त्रीले खुट्टा कमाउनु हुन्न भन्ने भयो नि, प्रहरीमा पनि भोलि सरुवा हुँदा आफूले भनेको ठाउँमा नहोला, बढुवा हुँदाखेरि प्रमोसनमा अलिकति पछाडि नै धकेलिएला, तर यो आँट गर्न मिल्छ त? प्रहरीले गरेछ आँट गर्न पनि पर्ने, उसको चाहिँ व्यवसायिक धर्मै त्यही हो त। व्यवसायिक विगतमा हामीले के देख्यौँ तपाईँलाई थाहा छ नि, काठमाडौँको गुन्डा समाउने बित्तिकै त्यो प्रहरी अधिकृतको वाह अरे बाब यो जस्तो त तगडा, उसको कामै त्यही हो नि, त्यसलाई पठाएको हो। अनि गुन्डाहरूको क्याटेगोरी एबिसी, गुन्डाहरूलाई क्याटेगोरी गर्ने नै होइन, एउटै श्रेणीमा चाहिँ एउटै डालोमा राख्ने हो होइन, त्यसको काम हो के अनुसन्धान गर्ने। अब अहिले भिआइपी व्यक्तिहरू चाहिँ पर्नु भएको छ भनेर अहिले प्रहरीको अनुसन्धान चाहिँ डगमगाएको छ छैन। अझै पनि हाम्रो सोसाइटीको भिआइपीहरू खोरमा भनेर पनि भनिएको छ होइन, जो अपराध गर्छ ऊ चाहिँ भिआइपी हिजोसम्म हुनुहुन्थ्यो होला, तर अभियुक्त भइसकेपछि अझै हामी भिआइपी भनिराखेका छौँ। अब यो शब्द नै उहाँहरूलाई अलि उहाँ अहिले चाहिँ नि आरोपी मात्र हो, अभियुक्त मात्र हो होइन, अपराधी त होइन नि होइन। कानुनले परिकल्पना गरे अनुसार अहिले त उहाँहरू अनुसन्धानको फेज हुन्छ, न्यायालयबाट न्याय निरूपण भयो भने मात्रै उहाँहरूलाई पूर्वपक्षको लागि थुनामा जाने हो कि अथवा सजाय हुने हो कि त्यसपछि न उहाँलाई चाहिँ हामीले अभियुक्त भन्ने हो होइन। अहिले त उहाँहरूलाई चाहिँ जुन सम्बोधन हामीले गरिरहेछौँ त्यसमा चाहिँ अन्यथा हो जस्तो मलाई लाग्दैन। तर यो एउटा तपाईँले आफ्नो ठाउँबाट भने पनि यसको पर्याप्त मात्रामा आधारहरू देखिसकेका छन् कि यो क्राइममा कसको संलग्नता थियो भन्ने धेरै हदसम्म देखिसक्यो। जस्तो यहाँलाई फेरि जोडाउँला, मैले तपाईँलाई के जोड्न चाहेँ भने हो अहिले यो फाइल
खुल्न गयो, उजुरी आयो, यसमा अगाडि बढ्नुस् भनेर तपाईँहरूले भनिराख्नु भएको छ। तर पछिल्लो समय माओवादीले नै मुलुकमा ठुलो परिवर्तन ल्याउँछु, धनी र गरिब बीचको त्यो खाडल पुर्छु भनेर एउटा ठुलो 10 वर्षे सशस्त्र जनयुद्ध गरेको हो। त्यस यता झन्डै 18 वर्षसम्म सिन्को पनि भाँच्न सकेन आर्थिक क्षेत्रमा। एउटा अपराध त भयो, अपराधीहरूमाथि कानुनी व्यवस्था अनुसार सजाय होस्, तर मेरो नागरिकता म छोड्न तयार छु, म बेचिन तयार छु, तर मलाई कसैले किनिदियोस् या बेचिदियोस् भन्ने अवस्थामा नागरिक पुर्याउने नेतृत्व सधैँभरि सजग हुनु पर्थ्यो कि पर्दैन थियो? मुख्य कुरा यो अवस्था किन आयो होला त? ठिक छ, यसमा म तपाईँलाई पहिलो कुरा चाहिँ तपाईँले जो फाइल खोलिएको कुरा गर्नुभएको छ नि, म फेरि पनि क्लियर गर्न चाहन्छु कि फाइल खोलिएको होइन। समय सन्दर्भले पीडितहरूले यस बेलामा कानुनको सहायता खोज्नुभयो, न्यायको लागि कानुन समक्ष आउनुभयो र त्यो नेपालको कानुनले चाहे भिआइपी होस् चाहे चाहिँ सर्वसाधारण होस् सबैलाई समान ढङ्गले हेर्छ। नेपाली नागरिकलाई एउटै कानुन, एउटै नियम, एउटै नियमावली, एउटै ऐन कानुनले आकर्षित हुने भएको हुनाले भिआइपीलाई एउटा कानुन, सर्वसाधारणलाई अर्को भन्ने नै हुँदैन नि त। त्यसैले यो अहिले भइरहेको छ, चाहे भिआइपी होस् चाहे सर्वसाधारण होस्। नेपालको टेरिटोरीभित्र बसेर गर्ने कुनै पनि अपराधमा कानुन आकर्षित हुन्छ र त्यसअनुसार त्यसले प्रक्रियामा जानुपर्छ, त्यो अहिले प्रक्रियामा गइरहेछ। तपाईँले भन्नुभयो अनुसार माओवादीले यो 17-18 वर्षको समयावधि जो छ, पहिलो कुरा त हामी जतिखेर सबभन्दा ठुलो पार्टी बन्यो त्यो म्यान्डेट चाहिँ हामीलाई संविधान बनाउने थियो 64 को। त्यसबेला त्यसलाई गल्ती नै मान्नुपर्छ, संविधान बन्न सकेन। हाम्रो नेतृत्वमा हामीसँग 2/3 बहुमत थिएन, सबभन्दा ठुलो पार्टी थियो, राजनीतिक दलहरूको बिचमा एउटा साझा सङ्कल्प र सहमति त्यसबेला पनि चाहिएको थियो हैन। जस्तो अहिले हामीले चाहिँ टिआरसी लगाएका 2/3 मत त थिएन, हैन थिएन, तर त्यो पनि त एउटा राष्ट्रिय सहमति भयो नि त। त्यसबेला हामी चाहिँ 64 को एउटा राजनीतिक चाहिँ पृष्ठभूमि, त्यस पछाडि गएर 70 को निर्वाचनको अर्को मत परिणाम, दोस्रो संविधान सभाको अर्को मत परिणाम र त्यस पछाडि 72 मा आएको भूकम्प पछाडि, भूकम्पले को बाँच्ने को मर्ने जस्तो स्थिति भइसकेपछि त्यो चाहिँ 72 को भूकम्पले नेताहरूलाई दिएको सबभन्दा राम्रो ठुलो धनधनको क्षति त एउटा नकारात्मक हिसाबले गर्यो कि प्राकृतिक प्रकोपको रूपमा, महाविपत्तिको रूपमा। तर नेताहरूलाई एउटा सद्बुद्धि के दियो भने यो सहमति गरेर संविधान निर्माण गरेर एउटा स्थायित्वको प्रक्रियामा जाउँ भन्ने कुरा चाहिँ एउटा त्यो भयो है, राम्रो कुरा। त्यस पछाडि हेर्दाखेरि चाहिँ माओवादी सँग तपाईँले हेर्दाखेरि जनताको विश्वसनीय मत अहिलेसम्म पनि हिजो अस्ति भर्खरै सम्पन्न चुनावसम्म पनि आएको छैन। त्यसैले माओवादीले सरकारको नेतृत्व गर्ने र जनताको स्पष्ट म्यान्डेट नभएको हुनाले माओवादीले भने जसरी चाहे जसरी माओवादीले उठाएको एजेन्डा र मुद्दाहरू त्यसो भए माओवादी सरकारमा गयो, 4 पटक मुलुकको नेतृत्व गर्यो, अब गर्नै सकिँदैन भने सरकारमा झुन्डिरहनुको अर्थ र म नेतृत्व गर्छु, 10-10 वटा दल जुटाएर भए पनि म प्रधानमन्त्री बन्छु अनि म 32 सिटवाला गर्जिन्छु भनेर यसमा हामी यहीँ आएर हामीले पनि त्यसबेला भनेका छौँ, हामीले पार्टीभित्र पनि भन्यौँ, आखिर हामी सबै सरकारमा सहभागी बन्ने, तर सरकारमा सहभागी बनेर जनताका अपेक्षाहरू, जनताको छोड्नु न कार्यकर्ताको अपेक्षाहरू अथवा हिजोका चाहिँ युद्धकालीन विषयहरूमा जस्तो 2 लाख बाँड्ने कुरा छ, 18 वर्षपछि 2 लाख पाएर के गर्नु? होइन, 18 वर्षभन्दा अगाडि त फेरि तपाईँले बुझ्नु होला, त्यो चाहिँ शहीद परिवारहरूलाई 10 लाखदेखि सेयर लाउनेदेखि लिएर चाहिँ सेना समायोजनको बेलामा त्यो चाहिँ समायोजनमा नगएर अयोग्य लडाकु भनेर जो भन्ने त्यस बेला पनि राज्यको तर्फबाट गरेको, फेरि त्यो नगरेको नभन्नु होला। अहिले पछि थप चाहिँ राज्यले त्यो विषयमा हिजोको परिवर्तनको लागि लडेकाहरूलाई केही गर्नुपर्छ भनेर म त यो विषयमा बारेमा यो आवश्यकता के भन्नुभयो? 10 लाख त राज्यको ढुकुटीबाट बाड्यो, माओवादीलाई बाँड्दाखेरि पीडितले पायो भने त ठिकै हो, तर राज्यको ढुकुटी रित्याएर पटक पटक पीडितको नाममा नक्कली पीडितहरूलाई पनि बाँड्यो नि त, त्यसले देशलाई कति ठुलो घाटा भयो? हैन, त्यो गलत कुरा हो। किनभने तपाईँले यो कुरालाई किन त्यति हल्का ढङ्गले भन्न मिल्दैन भने यो चाहिँ सरकार र हामी बसेर मात्रै गरेको साझा सहमति होइन नि। तपाईँले जो गलत व्यक्तिहरू, नक्कली व्यक्ति भन्नुभयो नि, यति हल्का टिप्पणी पनि नगरौँ कि तपाईँलाई थाहा छ कि संयुक्त राष्ट्र सङ्घको मध्यस्थतामा हामीले समायोजन गरेको र क्यान्टोनमेन्टको त्यो चाहिँ टोटल विवरण त्यो चाहिँ राज्यसँग थियो, माओवादीसँग थियो र
र अन्तर्राष्ट्रिय क्षेत्रमा युएनसँग थियो है। त्यसले गर्दाखेरि त्यो विवरण त्यति सजिलै तपाईँ हामीले भने जस्तो यति सजिलै हैन, यो चाहिँ राज्यले एक तरिका रूपमा काहीँ केही नगरेर त यो चाहिँ नक्कली शरणार्थीहरूको त यत्रो गाह्रो रहेछ भने अनुसार शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने प्रयास भएको भए मैले यो प्रश्न गर्नै पर्दैन थियो। तर हेर्नुस् त द्वन्द्व पीडित नै यो कुरा भनिराखेका छन्। म तपाईलाई यही कुरामा आउँदैछु। तपाईँले अघि विषय पनि अर्को यसमा दोहोऱ्याइदिनु भयो होइन। म यसमा तपाईँलाई क्लियर के गर्न खोजिरहेको छु भने जस्तो अहिले यत्रो लडेका मान्छेहरूलाई, यत्रो परिवर्तनको लागि लडेका कोही अङ्गभङ्ग भएका छन्, कोही घाइते भएका छन्, कोही के भएका छन्, उनीहरूले यो राजनीतिक परिवर्तनमा भाग लिएका त हुन् नि। तपाईँ म भन्न चाहन्छु नेपालमा जनयुद्ध मात्रै भएन नि, त्यसभन्दा अगाडि पनि ठुल्ठुला क्रान्तिहरू भयो नि। तपाईँ एकचोटि इतिहास पल्टाएर हेरौँ त, नेपाली काङ्ग्रेसले मुक्ति सेना समायोजन गरिसके पछाडि बिपी कोइराला चाहिँ प्रधानमन्त्री हुँदा, गृहमन्त्री हुँदै प्रधानमन्त्री हुने बेलासम्म वा 17 सालको काण्डसम्म आइपुग्दा वा त्यसभन्दा पछाडि नेपाली काङ्ग्रेसले त्यो हिजोको मुक्ति सेना, हिजोको परिवर्तनको आन्दोलनमा भाग लिएकाहरूलाई कुनै न कुनै हिसाबले उच्च सम्मान गर्यो कि गरेन? नेकपा एमाले गरेन पनि जोड्नुहुन्छ यो विषय धेरै त्यस अर्थ मैले तपाईँलाई के भनेको भने अहिले हामीले दिएको 2 लाख, राज्यले दिएको 2 लाख हो, यो बेलामा दिनु हुन्थ्यो हुँदैन थियो, अहिले हामीसँग पर्याप्त थियो कि थिएन त्यो छुट्टै कुरा। तर हामीले नेगेटिभली हेर्दाखेरि यो गलत भयो, कार्यकर्तालाई बाँडो आदि इत्यादि भन्ने पनि छ। तपाईँ हाम्रो पनि गृहमन्त्री भर्खरै आएर भन्नुभयो कि अब यो चाहिँ गृहमन्त्रीले बाँड्ने, अरू पैसा बाँड्दैन। त्यो हेर्ने हो भने त तपाईँ यो दिनै नमिल्ने कति मान्छेलाई त गृह मन्त्रालयबाट, प्रधानमन्त्रीको कोषबाट, विविध कोषबाट कति पैसा गएको छ कार्यकर्ता पाल्नको लागि, त्यो कुरा छोडौँ। मैले यसमा के भनेको भने हिजो परिवर्तनका लागि लडेकाहरूलाई 2 लाख रुपियाँ दिँदा के फरक पर्यो? त्यो चाहिँ 2 लाख रुपियाँ भनेको एउटा आलुको बिउ रोपे जस्तो हो। 2 लाख रुपियाँले उसले उत्पादनमा भाग लिन्छ, उसले जीवन निर्वाह गर्छ। प्रश्न यहाँलाई लामो भयो तर विषयान्तर पनि भयो। तपाईले अघि भन्नु भएको छ, तपाईले देशका लागि लडेकालाई 2 लाख दिँदा के हुन्छ भन्ने यहाँको प्रश्न जायज हो। तर तपाईले देख्नु भयो होला नि, अन्तर्राष्ट्रिय विमानस्थलबाट खाडी मुलुकमा जाँदा खाली खुट्टा जानेलाई विमानस्थलमा एक जोर चप्पल, तिमी मेरो देशको नागरिक हौ, अरू देशमा श्रम गर्न जाँदैछौ, तिम्रो खुट्टा खाली रहेछ, राज्यको तर्फबाट श्रम गर्न जाँदा एक जोर चप्पल लगाऊ भनेर राज्यले भन्न सक्दैन? खाली खुट्टा जानेलाई देख्नु भएको छ होला। यसमा सुन्नु न, यसमा कस्तो छ भने तपाईँले भनेको कुरा सही हो, किन हामी पनि विदेश गएर त्यहाँ श्रम गरिरहेका सबै प्रकारका मान्छे भेटेर आएका छौँ नि हैन। मेरो खाली खुट्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईले के कुरा पनि गर्दिनु भएन भने जस्तो शेरबहादुर देउवा पूर्व प्रधानमन्त्रीको पनि कोही मान्छे विदेश गएको होला, उहाँको अलिक राम्रो सम्बन्ध पहुँच भएको हुनाले अमेरिका वा अस्ट्रेलिया गएको होला, कमरेड प्रचण्डको त्यस्तै होला, केपी कामरेडको त्यस्तै होला। मेरो परिवारमा मात्रै विदेश गएका मान्छेहरू छन् नि, कोही खाडी गएको होला, कोही राम्रो देश गएको होला। त्यहाँको पीडा त मसँग पनि जोडिएको छ नि, मसँग छैन र मेरो छिमेकीमा जोडिएको छ नि, सँगैको सद्यार घरसँग जोडिएको छ नि, त्यो गाउँमा जोडिएको छ नि, गाउँभरिका मान्छे गएको छ। भन्दा त्यसो हुँदाखेरि हामीले हेर्ने के हो, हामीले गर्ने के हो भने विदेश गएर यत्रो मान्छेले दुःख गरिरहेको छ। कतिपय मान्छे, म नै यस्तो मान्छे हो जसले दर्जनभन्दा बढी विदेशमा चाहिँ डेथ भएका डेथ बडीहरू नेपाल ल्याउनको लागि म गाउँठाउँमा आफै लागेको छु, कतिपय त आफै लिएर गाउँ पनि गएको छु। त्यसको पीडा पनि हामीलाई छ नि त, त्यसमा हामी कुनै मजा छैन नि त हामीलाई होइन। त्यो दुःख, त्यो पीडा, त्यो आँसु, त्यो चाहिँ दुःखद उनीहरूसँगै सकिएका सपनाहरूको त साक्षी हामी पनि छौँ नि त। त्यसैले यो गम्भीर कुरा हो। यसलाई राज्यले हामीले त्यही भएर भनिरहेको छौँ कि युवाहरूलाई रोजगारमा लगाऊँ, युवाहरूलाई उत्पादनमा लगाऊँ, युवाहरूलाई विश्वास गरौँ, युवाहरूलाई लगानी गरौँ। हेर्नु न, विगतको सरकारले के भन्यो, मेरो गाउँको एउटा उदाहरण सुनाउँछु कि मैले त्यो अर्को ठाउँ पनि भनेको छु। एकजना विनोद विक भन्ने 12 वर्ष 13 वर्षको चाहिँ विदेशमा बस्नुभयो। अनि उहाँ आउने बेलामा मैले भने उहाँलाई, नेकपाको सरकार थियो, तपाईँ अब नेपाल आउनुहोस्, तपाईँको पासपोर्ट धितो राखेर सरकारले 10 लाख दिन्छ, तपाईँ यहीँ व्यवसाय गर्नु भने खुसी भएर आउनुभयो। सुरुङ्गाको एउटा नेपाल राष्ट्र ब्याङ्कमा मैले पठाएँ उहाँलाई, त्यहाँ गएर भेट्नुहोस् भनेर। त्यो नेपाल राष्ट्र ब्याङ्कले उहाँलाई बेसरी गाली गरेर पठायो क्या, बुझ्नु होइन? यो तरिकाले तर राज्यले के नीति योजना कार्यक्रममा के भनेको थियो, हरेक सर्टिफिकेट पनि धितो राखेर थियो। अब सर्टिफिकेट धितोको पनि यस्तै कुरा थियो। हेर्नुहोस्, म नै यस्तो व्यक्ति हो जो 100 जना युवाहरूको टिम बनाएर हामी केही उत्पादन गर्छौँ, रोजगारमा जोडिन्छौँ भनेर 100 जना युवाहरूको सर्टिफिकेट धितो राखेर म सहित हाम्रो सर्टिफिकेट धितो राखेर केही गरेर यहीँ उत्पादन गरौँ भनेर सुन्नुहोस् है हामी लाग्यौँ। तर यो यस्तो रहेछ कि यो लासाको सुन लासामा सुन्छ, सुन्नु पाएनौ, जम्मा 3 जनाले पाएका रहेछन्। सुन्नुहोस् है, मैले त्यो पाउने मान्छेलाई भेटेँ। त्यो कसरी पाएको भन्दाखेरि त्यो सबै प्रक्रिया चाहिँ एउटा व्यवसायले ब्याङ्कबाट ऋण लिँदा जसरी लिन्छ त्यो त्यस्तै प्रक्रिया रहेछ। त्यसैले सुन्नु, यो प्रकारको निराशा छ। तर यो निराशालाई आशामा बदल्ने के हुन्थ्यो भने जस्तो विदेश गएकाहरूलाई हामीले स्किलफुल बनाएर पठायौँ भने, ट्रेनिङ दिएर टेक्निकल मेन पावरको रूपमा पठायौँ भने
उनीहरूले 10 वर्ष काम गर्दा जति कमाउँथे त्यो 5 वर्षमा कमाउँछन्। उनीहरूले नेपाललाई अहिले जति रेमिटेन्स पठाइरहेको थिए नन टेक्निकल जाँदाखेरि उनीहरूले टेक्निकल भएर जाँदाखेरि त्यसको डबल रेमिटेन्स पठाउँथे र उनीहरूले पठाएकोमा जस्तो एकपल्ट आएको थियो कि पार्टीबाट पनि श्रम मन्त्री हुनुभयो, परराष्ट्र मन्त्री। श्रम मन्त्री होइन, म तपाईँलाई यहाँ जोड्दैछु, ठ्याक्कै तपाईँले कुरा उठाउनु भयो। हाम्रै सरकारको चाहिँ ऊर्जा मन्त्री हुनुभएको बेलामा जनताको के अरे नेपालको पानी जनताको लगानी भन्ने एउटा आयो नि, विदेशमा बसेका हरेक मान्छेले लगानी गर्नुहोस्, हरेक मान्छेले सेयर किन्नुहोस्, लगानी गर्नुहोस्, यस्तो प्रकारको प्रसङ्ग लामो भयो। मैले प्रसङ्ग लामो होइन, यो वास्तविक कुरालाई यतिकै बिचमा नछोडो भन्ने मेरो कुरा हो, आशा होइन। किन गम्भीर कुरा त्यसैले मैले के भनेको भने जस्तो विदेशमा बसेका नेपालीहरूलाई पनि तपाईँले भने जस्तो चप्पल नभए चप्पल दिने मसिनो गरी राज्यले भ्याउँदैन भने अरू गरौँ। जस्तो के गरौँ, जस्तो उनीहरूलाई भन्यो एउटा नागरिक बिना चप्पल श्रम गर्न अन्तर्राष्ट्रिय स्तरमा जाने कुरा कसरी मसिनो लाग्यो त होइन? तपाईलाई? मसिनो होइन भनेको राज्यले नि चप्पलै बुझाउन नसक्ला, तर राज्यले चप्पलै बुझाउनु पर्छ। पहिलो कुरा नागरिकलाई विदेश पठाउने अवस्था तर जाँदैछ भने कम से कम तपाईँले भन्नुभएको दुईटा कुरा भयो। तपाईँले भन्नुभएको कुरा र मेरो कुरामा के भने ल चप्पल वितरण नगरे पनि चप्पल किनेर लगाउने अथवा चप्पलको सहुलियत राज्यले नीतिमा बनाउनु पर्यो भनेको क्या मैले, बुझ्नु भएन? तपाईँले भनेको चप्पलको ठाउँमा राज्यले जुत्तै देला, मैले जुत्तै दिनुपर्छ राज्यले पनि भन्न सक्थेँ नि त, राम्रो जुत्ता दिनुपर्छ भन्न सक्थेँ नि। तर जुत्ता नदिए पनि, जुत्ता दिन भ्याउँदिन भन्यो भने पनि नीतिगत हिसाबले उसलाई विदेश जाँदाखेरि चप्पल किनेर लगाउने उसलाई चाहिँ राज्यले तपाईहरुले त अहिले तपाईको जवाब हाम्रो पार्टीको कार्यकालमा यस्तो भयो उस्तो भयो भनेर तपाईले सगौरव सुनाइराख्नु सगौरव होइन, तपाईलाई फेरि जोड्नला मैले अधिकारीज्यूलाई के जोड्न चाहे भने अब एउटा वस्तुगत अवस्था सामान्य चप्पलको खाली खुट्टा जाने पनि छन्। तपाईहरु पनि विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरुमा गइराख्नुहुन्छ आफ्नो सेवा अवधिमा, त्यहाँ चाहिँ नेपालको छविको विषयमा जस्तो अरु भारतमा हुन्छ नि 500 गुण्डालाई यूपीमा एक एक गरेर के रे सुटरले सुट गर्यो भनेर हामी समाचार पढिराख्छौं, तर हाम्रोमा चाहिँ एउटा व्यक्तिमाथि कहीं इन्काउन्टर भयो भने सांसदहरूले संसदमा रुवाबासी गर्नुहुन्छ कि त्यो व्यक्ति चाहिँ अपराधी होइन भनेर भन्ने अवस्था छ। तपाईहरुलाई निर्धक्क काम गर्न पाए म पनि यस्तो मेरो देश पनि यस्तो हुन्थ्यो कि भन्ने त्यो भित्र औडाहा हुन्थ्यो कि हुँदैन? मैले अलिकति पास्टमा गएर प्रश्न गरे, यहाँको अनुभवलाई लिएर। एकदम राम्रैसँग हुन्थ्यो, किनभने अपराधीलाई संरक्षण गर्न हुँदैन कसैले पनि। कुनै पनि सरकार जुनसुकै दलको सरकार चाहिँ नि आए तापनि अपराधीलाई संरक्षण चाहिँ नि गर्न हुँदैन। तिनीहरूले चाहिँ नि फाइदा भन्दा बढी बेफाइदा गर्छ समाजमा, राष्ट्रमा, हैन, जनहितमा त्यसले चाहिँ नि बेफाइदा गर्छ। हाम्रो यही देश हो, नलुकाइकन भन्दाखेरि विभिन्न मुद्दामा संलग्न भएका व्यक्तिहरूलाई हामीले फूलमाला, हैन, त्यो फूलमाला त कस्तो भएको छ भन्दाखेरि तृष्णा जन्ने आग्रह भएको छ। अहिले फूलमाला नभइकन हुँदै नहुने तृष्णा जन्न आग्रह, हैन, त्यसरी फूलमालाका साथ चाहिँ नि अपराध कर्ममा लागेका व्यक्तिहरूलाई हामीले नै चाहिँ नि स्वागत चाहिँ नि गरेको होइन त? यही देश हो। अर्को कुरो, विभिन्न मञ्चहरूमा विशिष्ट महानुभावहरूसँग चाहिँ नि कार्यक्रममा उहाँहरू त्यो कार्यक्रममा गएको बेलामा चीफ गेस्टको रूपमा गएको बेलामा अपराधी प्रवृत्तिका व्यक्तिहरू चाहिँ नि मञ्चमा उपर खुट्टी लाएर बसेको, मलाई त त्यस्ता बग्रेलती मसँग त्यस्तो बग्रेलती एक्जाम नाम छ, घटना छ, मिति पनि छ मेरो डायरीमा। अहिले होइन, तपाईँको यो समयले मलाई अनुमति दिन्न। अनि हामीले कारवाही गरेको व्यक्ति त्यही विशिष्ट महानुभावहरू जो चीफ गेस्ट भएर गएर बस्नु भएको छ उहाँको छेउमा चाहिँ नि उपर खुट्टी लाएर बस्या छ। कारवाही गर्ने प्रहरी सतर्कमा यहाँ तल उभिया छ। त्यसबाट तपाईँले कुन मनोबलका साथ चाहिँ नि के अरे यो जेन्युन चाहिँ नि सर्भिस डेलिभरी होला भन्ने तपाईँले अपेक्षा गर्नुहुन्छ? कसरी गर्नुहुन्छ? त्यो अवस्था पनि बाट पनि हामीहरू हुर्केर आएको हो। अहिले हेर्नुहोस् है, अहिलेको परिदृश्य यति राम्रो छ, प्रहरीहरू चाहिँ हौसिएका छन् है। हेर्नुहोस्, प्रहरी डेफिनेटली, किनभने मेरो त अहिले पनि आजको दिन पनि यहाँ आउनुभन्दा अगाडि पनि मेरो 2-4 जना उच्च पदस्थ प्रहरी मैसँग बसेकोहरू पनि हुनुहुन्छ, हैन, उहाँसित मैले कुरा पनि गरेर आएको हो। एकदम हौसिएका छन्। किनभने अब राज्य सरकार प्रमुख र माथोर व्यक्ति, सेक्युरिटीहरूको माथोर व्यक्ति भनेको त गृहमन्त्री हो नि, उहाँहरूले नै चाहिँ नि खुले गो अहेड भनेर ग्रिन सिग्नल दिइसकेपछि त, र अहिले हेर्नुहोस् है, उहाँहरूको सहयोग चाहिँ नि जब देखियो नि अनुसन्धानमा, प्रहरीले ल्याएको रिजल्ट कस्तो छ हेर्नुहोस् त। जनताले पनि त त्यसलाई चाहिँ नि नजिकबाट निहालिरहेका छन् नि। एउटा नेपाली समाजमा नेपाल प्रहरीले यो गर्न सक्दैन, प्रहरी प्रशासन पनि भ्रष्ट छ भनेर जुन भनिन्छ, त्यसको पछाडि पनि यहाँले भन्नुभयो जस्तो
ल यो काम गर है भनेर नेतृत्वबाट ग्रिन सिग्नल नमिल्दाका दबाब आउँदाका कारणले प्रहरीको छवि यस्तो बन्न गएको? तपाईँ मुहानबाट चाहिँ नि फोहोर पानी आएको छ, तल चाहिँ नि तपाईँको उसमा तपाईँले सफा पानीको अपेक्षा गरेर हुन्छ? हुँदैन। माथिबाट हुने बित्तिकै अटोमेटिकली चाहिँ हुन्छ। हेर्नुहोस् है। र अर्को कुरो मैले तपाईँलाई यही कुरामा जोड्न चाहेँ। अब अहिले यति राम्रो वातावरण सिनेरियो देखिरहेको बेलामा फेरि एउटा चाहिँ के अरे विभिन्न कालखण्डमा भएका आन्दोलनमा अपराधमा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ नि छोड्ने उद्देश्यले अध्यादेश चाहिँ नि आउँदैछ भन्ने कुरा पनि आयो नि। यो विरोधाभासपूर्ण चाहिँ नि अवस्था भयो होइन। यसरी अब कुन हिसाबले आयो? अब हुन त आन्दोलनको क्रममा जेल सजाय भोगेका सबै मान्छे अपराधी हुन् त म पनि भन्दिनँ होइन। समय परिस्थिति र कुन कारणले गर्दा जेल गए त्यो चाहिँ नि मिसिलमै खोतल्न पर्छ, हेर्नुपर्छ होइन। तर समग्रमा चाहिँ नि हेर्दाखेरि त्यसरी अपराध कर्ममा लागेका व्यक्तिहरूलाई पन्छाएर अन्य चाहिँ नि निर्दोष व्यक्तिहरू जुन प्रहरी को अनुसन्धानको सिलसिलामा अथवा पोलिएको सिलसिलामा गए नि तिनीहरू लक्षित अध्यादेश हो भने त फास्ट ट्र्याकको कुरा गर्नु भएको होला यहाँले। फास्ट ट्र्याकको त म त कल्पना अहिले गरेका छैन होइन। किनभने यसमा अभ्यास के अरे काम गर्न धेरै बाँकी छ। जस्तो मैले भनौँ तपाईँको इन्डियाकै निर्भया चाहिँ बलात्कार र हत्याको केसमा जब त्यो राष्ट्र नै एकदम शोकाकुल भयो होइन, एकदम एकत्रित भयो होइन। को सिख, को हिन्दू, को मुस्लिम कोही भएन, त्यहाँ सबै एक भए होइन। त्यसपछि सरकारलाई प्रेसर परेपछि जस्टिस वर्माको कमिटीमा चाहिँ नि एउटा कमिटी बन्यो। कमिटीले चाहिँ नि दिएका सुझावहरू देन दिएर चाहिँ नि कारवाही पनि भयो होइन। मृत्युदण्ड नै भयो। यो महिला सम्बन्धी कुनै पनि मुद्दाको उजुरी आयो भने यसलाई चाहिँ नि कुनै पनि प्रहरी कार्यालयले दरपिट नगर्नु, दरपिट गर्ने काम तिमीहरूको होइन, तिमीहरूले दर्ता गर्नु भन्यो होइन। फास्ट ट्र्याकको चाहिँ नि व्यवस्था गर्यो, कोर्टको व्यवस्था गर्यो र त्यसमा चाहिँ नि अनुसन्धान गर्नको लागि महिला प्रहरी के अरे श्रीमान न्यायाधीशलाई जज पनि महिला नियुक्ति गर्यो। र यो बाहेक अरू चाहिँ 7 वटा चाहिँ निर्णय भएका छन् होइन। त्यसपछि एकदम राम्रो त्यहाँ चाहिँ नि यौन हिंसाको घटना कम भयो भन्न खोजे होइन। राज्यले गर्ने सामान्य दायित्व चाहिँ उसले निर्वाह गर्यो। त्यसपछि उत्तर प्रदेशमा पनि त्यो क्रम सुरु भयो। रेड ब्रिगेड चाहिँ नि नामको चाहिँ नि महिलाहरूको सशक्तिकरणको एउटा चाहिँ आवाज उठ्यो होइन। यौन हिंसा कम गर्नुपर्छ, त्यो कारणले गर्दा पनि त त्यो आवाजहरू चाहिँ नि उठ्दै गयो नि। त्यसले गर्दा हाम्रो देशमा पनि एउटा राम्रो उद्देश्यको लागि विधेयक संसदमा तपाईँको टेबल हुन खोजेको हो भने त राम्रै छ होइन। तर एउटा चाहिँ नि रगतले चाहिँ नि पोल्छ हेर्नुहोस् होइन। किनभने प्रत्यक्ष रूपले जो माथि आरोप लाछ र आरोप भन्दा पनि न्यायाधीशले तपाईँले प्रहरीले गरेको अनुसन्धानको मिसिल हेरेरै चाहिँ निर्णय गर्नुभयो होला नि त त्यो बेला होइन। त्यस्तो चाहिँ नि भयो भने दुर्भाग्य हुन्छ। हुन त यो सरकारले गर्ने कुरा हो। हामीले त एउटा पूर्व सुरक्षा कर्मीको नाताले मैले आफ्नो व्यक्तिगत टिप्पणी मात्र गरे हो। मैले यसै विधेयक मध्येकै एउटा विवादित विधेयक भ्रष्टाचारकै विषय उठ्दा तपाईँकै पार्टी नेतृत्वको सरकारबाट संसदमा कस्तो विधेयक गएको छ भने 5 वर्ष पछि अनुसन्धान गर्न नपाइने भ्रष्टाचार जन्य मामिलामा भनेर एउटा विधेयक गएको छ। अब भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने राजनीतिक पावर भरपूर मात्रामा प्रयोग गर्ने हाम्रो देशमा 5 वर्षपछि अनुसन्धान गर्न नपाइने हो भने भ्रष्टाचारको रूप कस्तो होला त? यो विधेयक ठिक हो? यसमा कस्तो छ भने जस्तो अहिले अब यो भ्रष्टाचारको अथवा अनियमितताको ठगीको यो लामो श्रृङ्खला खुलिरहेको बेलामा आम पब्लिकको चासो पनि के छ भने फेरि भ्रष्टाचार सम्बन्धी अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भएका फाइलहरू, त्यहाँ भएका मुद्दाहरू, त्यहाँ रहेका कतिपय उजुरीहरूको बारेमा पनि सुनवाई होस्, छानबिन होस् भन्ने प्रकारको जुन आशय छ नि। अब यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग नीतिगत हिसाबले नै मेरो चाहिँ के मत छ भने हाम्रो संवैधानिक आयोगहरूले फुल फ्लेजमा काम गर्न पाएनन्। त्यसको सबभन्दा ठुलो कारण भनेको चाहिँ त्यो राजनीतिक नियुक्ति हुने एउटा परम्परा त्यो प्रविधि भयो। यो संविधानले जे कुरा भनेको छ त्यसमा चाहिँ निष्पक्ष ढङ्गबाट जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, चाहिँ मानव अधिकार आयोग, न्यायालयको नेतृत्व, न्यायालयको नेतृत्व, महालेखा
यस्ता संवैधानिक निकायहरूमा चाहिँ निष्पक्ष र स्वतन्त्र ढङ्गबाट खुला प्रतिस्पर्धा गर्ने वातावरण बनाउनु र उसले संविधानको परिधि अनुसार संविधानको नियम अनुसार उसले काम गर्ने वातावरण बनाउनुपर्छ भन्ने मेरो एकदम दृढ मत छ। त्यो नहुँदाखेरि आज तपाईँ भनौँ न अख्तियारको मुद्दा 5 वर्षसम्म उजुरी परेको एउटा उजुरीकर्ताले 5 वर्षसम्म पनि त्यो उजुरीको छानबिन नहुने भनिसके पछाडि त्यो मुद्दाको रूपमा रहन्छ कि रहँदैन? कति पीडित होला नि त? भनौँ न तपाईँ त्यो निवेदन नै त्यो धमिराले खाइसक्दैन। अनि त्यस्तो अवस्थामा यस्तो विधेयक किन गयो होला त? हो, त्यो भएर पहिलो कुरा त हामीले यो कुराबाट जस्तो यदि हामी सुशासनको साँचो अर्थमा सुशासन चाहेको हो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउन खोजेको हो, भ्रष्टाचार न्यूनीकरण गर्न खोजेको हो भने सबभन्दा पहिलो कुरा हामी उल्टोबाट होइन सुल्टोबाट जानुपर्छ भन्ने मेरो 1 नम्बर कुरा यो छ। दोस्रो कुरा भनेको चाहिँ जो समय अवधि भनेर जो भनिएको छ अहिले यो विधेयक मैले पुरा त हेरेको छैन, हदम्यादको रूपमा जो राखिएको छ। अब मैले यसमा चाहिँ मेरो आफ्नो एउटा प्रारम्भिक धारणा मैले हेर्दाखेरि चाहिँ हदम्याद 5 वर्ष भनेर के आधारमा भनिएको छ भन्ने कुराको चाहिँ अलिक मसिनो नै छलफल गर्नुपर्छ। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु कि हदम्याद राख्ने कुरा 5 वर्ष राख्ने या 10 वर्ष राख्ने वा 15 वर्ष राख्ने वा त्यो चाहिँ मरिसके पछाडि पनि छानबिन गर्नुको त के अर्थ छ र? जस्तो जसलाई आरोप लगाएको हो त्यो चाहिँ मरिसक्यो 25 वर्ष पछाडि त्यो देशमा मरणोपरान्त पनि न्याय मिलेको भन्ने पनि त हामी हुन्छ, तर त्यो न्यायको के अर्थ छ? ढिलो न्याय भनेको न्याय होइन पनि हामीले चाहिँ यो चाहिँ मान्छे मरिसके पछाडि निवेदनकर्ता पनि न्याय अनुभूति गर्ने ठाउँमा नभएको बेलामा र जो अन्याय गर्ने अथवा पीडक हो जो पीडक पनि नभएको अवस्थामा गरिएको न्याय भन्दा त न्याय त्यो के नै नभएकै राम्रो हो त? त्यो अनुसन्धान किन नगर्ने? त्यसो हुँदाखेरि मेरो कुरा सुन्नु न, म यसमा तपाईँलाई भन्छु। त्यही भएर यदि 5 वर्षभन्दा ढिलो नगर्ने भनेर अख्तियारलाई दबाब अथवा अख्तियार आयोगलाई 5 वर्ष अगावै त्यो सबै निवेदनहरूमा छानबिन गर्न बाध्य गरेको हो भने 5 वर्ष ओके होइन। सुन्नु है, मैले भने नि त हो कि होइन त्यो मैले पुरा हेरेको छैन। मैले भने प्रारम्भिक प्रतिक्रिया जस्तो युवा नेताहरूले त पढेर दफा पढेर सरकारलाई ढकझक्याउनु पर्यो, पार्टी कमिटीमा कुरा राख्नु पर्यो, सडकमै जानु पर्यो। हैन, खोजिराखेको छु। तपाईले यति भनेपछि मलाई त्यो लागेकै थियो हैन, सामान्य कानुनको विद्यार्थी भएको हिसाबले पनि मैले त्यो हेर्न खोजेकै थिएँ। अर्को कुरा चाहिँ के भने यदि अपराधीहरूलाई अपराधी त नभनौँ अथवा अख्तियारको दुरुपयोग गर्ने अथवा भ्रष्टाचारसँग जोडिएको कोही व्यक्तिलाई उन्काउने मनसायले 5 वर्ष ल्याएको भने चाहिँ यो गलत छ। मैले अधिकारीज्यूलाई चाहिँ के जोड्न चाहे भने भ्रष्टाचारको रूप यस्तो छ कि सामान्यतया अहिले आजको मितिमा 10 खर्ब राजस्व उठेको हुनुपर्ने 6.5 खर्ब मुस्किलले उठ्या छ भनेर सरकार तलब खुवाउन ऋण निकाल्दैछ। त्यहाँ पनि करप्सन नै भएको होला। करप्सनको अवस्थाले नै गर्दा हाम्रो मुलुक एउटा पर्याप्त मात्रामा प्राकृतिक स्रोत साधन भइकन पनि विकासतर्फ लम्किन सकेका छैन। यो पनि सत्य कुरा हो। तपाईहरुकै अनुभवले दबावले काम गर्न सकिँदैन भन्ने अवस्थामा भ्रष्टाचारलाई रोक्ने हो भने यस्ता हदम्यादले यो मुलुक फेरि उभो लाग्छ भन्ने हामी कल्पना गर्न सक्छौं त? अघि रञ्जितजीले भन्नुभयो नि यो के उद्देश्यले ल्याइयो त्यसमा मिहिन हिसाबले छलफल चाहिँ नि गर्नुपर्छ, त्यसमा विज्ञहरू सम्मिलित हैन गर्नुपर्छ। एउटा कुरो के भन्दाखेरि अब त्यसका राम्रो मेरिट पनि होला डिमेरिट पनि होला हैन, त्यो एउटा ठाउँमा छ। अब म चाहिँ नि सुरक्षाविद भएको हुँदा म चाहिँ नि सुरक्षा सम्बन्धी जानकार भएको हुँदा म त के भन्छु भन्दाखेरि मुलुकको खस्कँदो आर्थिक जुन अवस्था छ नि यो अवस्थालाई दृष्टिगत गरेर सरकारले कडा पाइला चाल्ने हो भने सबैभन्दा पहिला बढी राजस्व चाहिँ नि आउने क्षेत्रहरूको पहिचान गरेर त्यो क्षेत्रमा दरिएका सुरक्षाकर्मीहरूलाई अहिले पनि मौजुदा तपाईको स्रोत साधन चाहिँ नि उनीहरुसँग पर्याप्त छैन। के रे बर्डरमा भ्रष्टाचार बढ्यो, दैनिक उठ्ने चाहिने जुन राजस्व हो त्यसमा ह्रास आयो, किन आयो भनेर उनीहरुलाई चाहिँ नि कडा निर्देशन दिनु त पर्यो, दिँदै पनि आएको छ हैन, आइरा होला। तर उनीहरु बसेको ठाउँ हेर्नुस्, खाने अवस्था हेर्नुस्, उनीहरुलाई चाहिँ नि निशुल्क गरिएका चाहिँ नि सेवा र सुविधा हेर्नुस् हैन,
त्यसमा पनि त साह्रै चाहिँ नि कन्जुसाई गरेको त्यसमाथि यो वा त्यो पार्टी यो या त्यो मन्त्रीका कन्टेनर बोकेका व्यापारीहरू आउँदैछन्, उनीहरूलाई छिटो पास गराइदिनु पर्यो बिना कुनै अनुसन्धान भन्ने दबाब। हिजो एकदम राम्रो कुरा त गर्नुभयो होइन। अब एउटा मात्रै पूर्व गृहमन्त्रीज्यूहरूलाई आरोप चाहिँ नि मैले लाउन खोजेको होइन, त्यस्तो श्रृङ्खलाहरू छ। जस्तो एकचोटि मैले के सुने भन्दाखेरि विराटनगर भन्सारबाट चाहिँ नि छुटेका गाडीहरू, विराटनगर भन्सारमा चाहिँ नि चेक जाँच भएर काठमाडौँको लागि छुटेका गाडीहरू बिचको कुनै पनि युनिटले चेक नगर्नु, त्यसको अर्थ के? वाट डज इट मिन होइन? त्यसको हामीले अर्थ के लिने होइन? यसरी देशको के अरे राजस्व सङ्कलनको यो जटिल मुद्दासँग चाहिँ नि कुनै पनि आवरणमा चाहिँ सम्झौता गर्न हुँदैन होइन। खास गरेर बोर्डरबाट हाम्रो बढी चाहिँ नि राजस्व चाहिँ नि उठ्ने हुँदा बोर्डरमा भएका ठाउँमा इमान्दार चाहिँ नि खालि हाम्रो सुरक्षाकर्मी मात्र होइन नि, फेरि उनीहरूलाई चाहिँ नि के अरे कमान्ड गर्ने सिभिल पनि त हुनुहुन्छ नि त्यहाँ होइन। भन्सार होला, राजस्व होला, अन्य निकाय सिडिओ नै हुनुहुन्छ होइन, प्रमुख जिल्लाधिकारी हुनुहुन्छ, उहाँहरूलाई पनि राखेर उहाँहरूको पहिला कुरो त काम गर्न नसकेको अवस्था के हो त, त्यसको अवस्थाको चाहिँ नि विश्लेषण गरेर भ्रष्टाचार कम गर्ने हो भने यसतर्फ पनि ध्यान दिनुपर्छ। जरुरी छ। अब समय एकदमै कम छ, अन्त्यमा प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा छ भन्ने छ। यस्तो छ, यो मान्छेले त्यही भनेर भन्छन् यो सतीले सरापेको देश हो भन्छन् नि होइन। भीमसेन थापाहरू जस्तो राम्रो काम गर्ने मान्छेहरू सेरिएर मर्नुपर्ने यो देश भनेर जो भनिन्छ नि, हो यस्तो राम्रो काम गर्ने सरकार जहिले सङ्कटमा हुन्छ त्यो व्यक्ति जहिले डेन्जर जोनमा नै हुन्छ। तपाईँले हेर्दाखेरि समय त किन, मैले अघि तपाईँलाई सुरुमै भने कि यो गठबन्धन तयार हुँदाखेरि समय निर्धारण गरिएको छ कि उहाँ 2 वर्षको लागि। र मैले तपाईँलाई यो पनि भने कि जस्तो यो सरकार निर्माण हुँदाखेरिको नेकपा माओवादी एउटा घटक हो र यसको चाहिँ ब्याकग्राउन्डमा अथवा यसको पृष्ठभूमिमा चाहिँ अरू दलहरू पनि आबद्ध भएको हुनाले यदि अरू दलहरूलाई अहिलेको यो घटनाक्रमले अहिलेको यो परिवेश ठिक लागेन र हाम्रै काँधमा चढेर हामी माथि नै यो गर्ने भन्ने पर्यो भने त उहाँहरूले कुनै एउटा पार्टीले अहिलेको सरकारलाई दिएको समर्थन फिर्ता लिने बित्तिकै पुनः विश्वासको मत लिन जानुपर्छ। विश्वासको मत लिँदाखेरि बहुमत पुग्ने बित्तिकै त सरकार त पर्सि ढलिहाल्यो नि, संसद चलिरहेको छ, भोलि कुनै एउटा दलले आज वा भोलि नै फिर्ता लिएला, तर फिर्ता लिने बित्तिकै विश्वासको मतमा जानुपर्ने हुन्छ महिना दिनभित्र। महिना दिनभित्रमा विश्वासको मतमा जाँदाखेरि विश्वासको मत नपुग्ने बित्तिकै त यसो हिसाब गर्दा गर्दा विश्वासको मतमै नगे पहिले नैतिक हिसाबले छोड्नुपर्ने स्थिति भइहाल्छ नि। हो त्यस अर्थमा हेर्दाखेरि चाहिँ छ। तर अहिले अब राजनीतिक नेतृत्वहरूको बिचको कुरालाई हेर्दाखेरि भ्रष्टाचारप्रतिको विरुद्धको प्रतिबद्धतालाई हेर्दाखेरि र सुशासनको विषयमा नेताहरूले एकदम कनीकुथी वर्षौँ लगाएर जो मेहनत गरेर चाहिँ जनतालाई सुशासन दिन्छौँ भनेर आश्वासन दिनुभएको छ नि, त्यो आफैले भनेको कुरालाई एकचोटि आफैले हेर्दाखेरि चाहिँ एउटा नैतिक बन्धनमा एउटा नैतिक अप्ठ्यारोमा परेको हुनाले यदि साँच्चै नेताहरू सुध्रिएर सुशासन दिन चाहेको यो चाहिँ व्यथितिलाई भ्रष्टाचारलाई रोक्न खोजेको हो भने यो सरकार एउटा निर्धारित समयमा जे सहमति दलहरूको बीचमा अथवा गठबन्धनमा भएको छ त्यहाँसम्म चाहिँ यो जान्छ। अहिले आत्तिनुपर्ने केही छैन। तर मान्छेहरू के लागेको छ भने अब यो सरकारले यसो गर्यो, कतिपय मन नपरेका मान्छेहरू यसलाई पनि देखाइदिनुपर्छ, सरकारबाट हटाइदिनुपर्छ, ढालिदिनुपर्छ भनेर सत्तो सराप गर्ने र यो सरकार गएदेखि यो सबै फाइलहरू बन्द हुन्थ्यो भनेर कामना गर्नेहरूको पनि कमी त छैन। यहाँलाई छोटो जवाफको अपेक्षा गरे, सरकार फेरि ढल्ने जुन चर्चा छ नि, यस्ता अनुसन्धानहरू अस्थिर सरकारको कारणले कति प्रभावित हुन जान्छन् त? छोटो जवाफ। हुन्छ, एउटा श्रृङ्खला चाहिँ नि गाँसिएको हुन्छ होइन। तपाईँको श्रृङ्खला मैले कुन अर्थमा भने पोलिटिकल नेतृत्वहरूसँग र उहाँहरूका चाहिँ नि संयन्त्रसँग पनि त सूचनाहरू त हुन्छन् नि। मैले यो मात्रै चाहिँ नि के अरे मानव बेचबिखनको यो चाहिँ शरणार्थीको मात्रै कुरा गरेँ होइन, अन्य अपराधमा पनि त उहाँहरूको सहयोगले लिङ्क चाहिँ स्थापित गर्ने विभिन्न सूचनाहरू चाहिँ आउँछ होइन। त्यसले गर्दा अलिकति मनोबल एउटा समूह आउँछ, मनोबल चाहिँ हाई राखेर चाहिँ काम गर भन्छ, अर्को समूह आउँछ त्यो कामसँग चाहिँ नि सम्झौता गरौँ भन्छ। यो चाहिँ नि फरक पार्छ। एउटा मिसन भनौँ न, ठुलो मिसन चाहिँ नि तपाईँको सुरु भयो मिसन। यो अहिलेकै मिसन कम्प्लिट गर्ने हो भने यो सरकार तत्काल परिवर्तन हुनु पर्ने हो कि होइन? होइन, मुद्दाकै कुरा गर्ने हो भने असर त पर्छ अनुसन्धानमा, किनभने अर्को कुआउला होइन, आउनेले यही
रफ्तारमा पुलिसले गरेको अनुसन्धानलाई चाहिँ नि विश्वासमा लेला नलेला विभिन्न हुन्छ नि त उसको उद्देश्य के होला, त्यो ऊ के होला। तर मन्जुजी अन्तिममा तपाईँले मलाई भन्नुभयो एउटा के भन्दाखेरि हिजो त्यो फाइल जुन चाहिँ 2 हप्ता बिचौलिया नन स्टेट एक्टर म त भन्छु जसलाई राज्यको संविधान कानुनले पनि चिन्दैन त्यस्ता बिचौलियाको हातमा रह्यो 2 हप्तासम्म। यदि राष्ट्रिय नीति नेपालको राष्ट्रिय नीतिको दस्तावेज चाहिँ त्यो बिचौलियाको हातमा भएको भए नेपालको राष्ट्रियता र अस्तित्वको सवालमा कति ठुलो चाहिँ नि प्रश्न चिन्ह हुन्थ्यो। यो कुरो हामी सबैले मनन गर्न जरुरी छ। र अर्को कुरो नेपाल प्रहरीका अघि उहाँले रञ्जितजीले भन्नुभयो नि सुरुमा नेपाल प्रहरीका महानिरीक्षकज्यूहरू जसरी पालो पालो चाहिँ नि बिहाइन्ड द बार हुनुभयो एपीसी खरिदमा, जबकि उहाँहरू नीतिगत तहका व्यक्ति नै होइन, उहाँहरू त्यो नियति अहिले पनि नहोस्, निष्पक्ष तौरबाट अनुसन्धान होस्। यहाँ दुवैजनालाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हामी माउन्टेन बहसमा थियौँ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रञ्जित तामाङ र पूर्व डिआइजी केशव अधिकारीसँग माउन्टेन बहसमा पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणमा जे जसरी अनुसन्धान अगाडि बढेको छ यसलाई प्रभावित नहुने गरी कसरी सरकारले अगाडि बढ्नुपर्छ, प्रहरी प्रशासन कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर विशेषतः आज माउन्टेन बहसमा कुराकानी गर्यौं। माउन्टेन बहसबाट आज सबै बिदा चाहन्छौँ। नमस्ते।